السلام عليكم ورحمة الله وبركاته بسي كي الله تعالى को अस्तित्व छ। संसार में भौतिकवाद उदंड भइसकेको छ, कामुकताले गर्दा मन मोहित भइसकेको छ। स्वयं सिद्ध वस्तुहरू र स्थिरांक चीजहरूमाथि प्रश्न गर्ने र सन्देह गर्ने ढोका खुलिसकेको छ। नास्तिकताको लहरले इस्लामिक संसारको ढोका ढडकाउन थालेको छ। यसले आफ्नो पुरानो अफवाहको प्रश्नलाई प्रतिध्वनि गर्दै मुस्लिम युवालाई निशाना बनाउँदैछ। अल्लाह आफ्नो अस्तित्व सृष्टिको प्रभुत्वको साथ र अस्तित्वमा रहेको कुरा एकदमै स्पष्ट देख्न सकिन्छ र त्यसमा के छ भन्ने कुरा उहाँले बताउनुभयो। धार्मिक र ब्रह्माण्डीय निशानहरू उहाँको अस्तित्वको लागि स्पष्ट प्रमाणको साथ आएका छन्। प्रत्येक मानिसको आत्मामा रहेको आत्म असत्तता उहाँको अस्तित्वको प्रमाणको लागि प्रशस्त छ र कठिनाई समस्या र परीक्षाको बेलामा यो आत्म असत्तता स्पष्ट रूपमा हेर्न सकिन्छ। जहाँ मान्छे आफ्नो आत्माले ईश्वरतिर फर्कन्छ र उहाँलाई पुकार्न र त्यसबाट सहयोग पाउन आवश्यक ठान्छ। अल्लाहले भन्नुभयो, वैजा मसक मुजुर रुफिल बहरि जल्ला मन तदउन इल्ला इयाहु फलम्मा नज्जाकुम मिनल बर्रि आरजतु मकान इंसानो कफुरा। अनि जब समुद्रमा तिमीहरूमाथि सङ्कट आइहाल्छ तब तिमीहरूले पुकार्ने गरेका उनी बाहेक सबै ईश्वरहरू हराउँछन्। र जब उनले सुरक्षित ढङ्गले तिमीहरूलाई भूमितर पुर्याइदिन्छ तब तिमीहरू उनीबाट हुन्छौ र मानव अति कृतज्ञ छ। सुदृढ दिमागले स्पष्ट रूपमा बताउँछ कि प्रत्येक प्राणीको एक सृष्टिकर्ता हुन्छ र हरेक घटनाको कुनै कारक हुन्छ र सृष्टिकर्ता बिना कुनै सृष्टि हुँदैन र कुनै घटना कारक बिना हुँदैन। अल्लाहले भन्नुभयो, लखल्क समावाति वल अर्जी अकबरु मिन खल्किन नास, अर्थात आकाशहरू र जमिन सृष्टि गर्नु मानिस सृष्टि गर्नु भन्दा ठुलो कुरा हो। बरु तिनीहरूले दुईटा सम्भावनाहरू बुझ्दैनन् जसको कुनै तेस्रो छैन। नम्बर एक, यो अद्भुत नियमित सृष्टि बिना सृष्टिकर्ताको छ र यो तर्कसङ्गत असम्भव छ, या यो सृष्टि उनीहरू आफै सृष्टि गरे। यो आकाश र यो धरती सबै र यो सबैभन्दा बढी असम्भव छ, कसैले यसको दावा गरेको छैन। र यस संसारको कुनै रचयिता र सृष्टिकर्ता हुनु आवश्यक छ र त्यो अल्लाह सर्वशक्तिमान हुनुहुन्छ जसले आकाश र यसको विशालता, सूर्य चन्द्रमा ताराहरू र ग्रहहरूको बारेमा चिन्तन र यसको प्रगतिको नियमितता र यस महान खगोलको प्रवाहको शुद्धतामाथि मनन गर्यो र धरतीमा एउटा सटीक प्रणाली दिन रात प्रणालीमा दिन रातको बारेमा चिन्तन गर्यो र यसमा भएका जनावर वनस्पति र विभिन्न प्रजातिहरू जुन एउटै पानीबाट सिचाइन्छन् तिनीहरू रङ्ग आकारहरूमा भिन्न हुन्छन् र समुद्र र त्यसको लहरहरूमा र त्यसमा भएका आश्चर्यचकित प्राणीहरूमा मनन गर्यो भने उसलाई यो कुरामाथि विश्वास भइहाल्छ कि यो सबै चिजहरूको सृष्टिकर्ता अल्लाह नै हो। अल्लाहले भन्नुभयो, शम्सु वल कमर वन नुजुम मुसख्खरातिन बिअम्रि अला लहुल खल्क वल अम्र तबारक अल्लाह रब्बुल आलमीन। सूर्य चन्द्रमा र ताराहरू सबै उनको आदेशको नियन्त्रणमा छन्। सावधान, सृष्टि उनकै हो र आदेश पनि उनकै। अल्लाह बरकतयुक्त छन् जो सम्पूर्ण जगतका मालिक हुन्। हरेक मुटुको धड्कन, हरेक जीवित वस्तुको अस्तित्व तार्किक प्रमाणहरू एक महान बुद्धिमान सृष्टिकर्ताको अस्तित्वको साक्षी दिन्छन्। हाय आश्चर्य, कीर्तनले कसरी उसलाई इन्कार गर्छ र अल्लाहको लागि हरेक गति र शान्तिमा साक्षी छन् र हरेक कुरामा उहाँ एक हुनुहुन्छ भन्ने चिन्ह छ।